नमस्कार। कार्यक्रमबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। आज हामीले प्रधानमन्त्रीको भारत भ्रमणका सन्दर्भमा परराष्ट्र मामिलाविद डाक्टर दिनेश भट्टराईसँग कार्यक्रमको पहिलो खण्डमा कुराकानी गर्छौं र कार्यक्रमको दोस्रो खण्डमा राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग कुराकानी गर्छौं, छलफल गर्छौं। विशेष गरी नेपाल भारतको सम्बन्धमा तिक्तता आइराखेका बेला मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा जाने सिलसिलामा प्रधानमन्त्रीले जुन किसिमको तयारी गर्नुभएको छ, यो तयारीले विशेष गरी नेपाल र भारतका बीचको बिग्रिँदै गएको सम्बन्धलाई सुधार गर्ने दाबी सरकारको रहेको छ। फेरि पनि सामान्यतया नेपालका प्रधानमन्त्रीको भारत भ्रमणले नेपालका लागि खासै हित हुँदैन। केही हित हुन सक्छ, केही राम्रो हुन सक्छ भने स्वयं व्यक्ति जो प्रधानमन्त्रीका हैसियतमा भारत भ्रमण जाँदैछन् उनीका लागि हुन सक्छ। कूटनीतिक रूपमा खासै त्यस्तो विशेष ऐतिहासिक काम अहिलेसम्म भएका छैनन् र अहिले पनि हुने त्यति धेरै आश गर्न सकिँदैन, कतिपय विज्ञहरू यसो भन्छन्। तर प्रधानमन्त्रीको कार्यालय र प्रधानमन्त्री स्वयंले पनि अहिलेको भ्रमणलाई विशेष महत्त्वका साथ हेर्नुपर्ने दाबी गरिराखेका छन्। हामी परराष्ट्र मामिलाविद डाक्टर दिनेश भट्टराईसँग प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपालले के उपलब्धि हासिल गर्ला यो प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब प्रधानमन्त्रीको कार्यालयले यस अघिका नेपालका प्रधानमन्त्रीहरूको भ्रमण भन्दा निकै भिन्न हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भनेर दाबी गर्दै आएको छ। विशेष गरी प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरू अथवा प्रधानमन्त्री स्वयं नै पनि त्यस्तो केही छनक देख्नुहुन्छ अघिल्ला प्रधानमन्त्रीहरूको भारत भ्रमण र केपी शर्मा ओलीको भारत भ्रमणका बीचमा निकै ठुलो अन्तर हुने कुरामा? ठाकुरजी, यो भिन्न भने कुन किसिमको भिन्नता उहाँले देखाउन खोज्नु भएको हो? अब उहाँले भन्नुहुन्छ एजेन्डा विहीन भएर जाँदैछु, मसँग एजेन्डा छैन भन्नुहुन्छ। जबकि भारतीय विदेश मन्त्रालयको वेबसाइट हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ छलफल गरिने विषयहरू त्यहाँ उल्लेख गरिएको छ। यसरी उहाँले के कुरा गर्छु भन्न नसक्नु, या त उहाँले यो मुलुकलाई चाहिँ मिसलिड गर्दै हुनुहुन्छ या जनताप्रति झुठो बोल्दै हुनुहुन्छ। उहाँको यो एजेन्डा छैन, यत्रो राजकीय भ्रमण भइरहेछ। यो भ्रमणमा उहाँले मेरो एजेन्डा छैन भन्नुको मतलब कि त हिडन एजेन्डा हो? डाक्टर साहब, यहीँनिर जस्तो एजेन्डा विहीन भएर कुनै देशको प्रधानमन्त्री छिमेकी मुलुकमा अथवा अर्को कुनै मुलुकमा राजकीय भ्रमण गर्नु कतिको कूटनीतिक सक्षमता मानिन्छ? त्यही म भन्दै थिएँ। अब उता भारत सरकारले छलफल हुने विषयको सूची सार्वजनिक गरिरहँदा हामीलाई थाहा छैन के छलफल भइरहेको छ भन्ने कुरा। र यो त्यसैले म भन्छु यो केही एजेन्डा नहुनु भनेको यो हिडन एजेन्डा छ कि यो जनताले थाहा पाउनु पर्ने कुरो हो। त्यसबारे चाहिँ अब त उहाँले नै बताउनु पर्ने हो। पछि गएर अब केही कुराहरू आउँदाखेरि उहाँ जनताप्रति जवाफदेही हुनुपर्छ र उहाँले के कुरा गर्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ जनतालाई सूचित गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब जस्तो एजेन्डा विहीन भएर भारत भ्रमणमा जाने तर निकै ठुलो उपलब्धि हुनेछ भन्ने, फेरि पनि त्यस्तो उपलब्धि के हुन सक्छ? प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको कार्यालयले, प्रधानमन्त्री निकटस्थ व्यक्तिहरूले यो भ्रमण निकै ठुलो उपलब्धिमूलक हुनेछ भनेर दाबी पनि गरिराखेका छन् नि।
अहिलेको यो भ्रमण को विशेष परिस्थिति छ भारत र नेपालको बीचमा एउटा विश्वासको सङ्कट। यो विश्वासको सङ्कट सरकारको बीचमा छ, नेतृत्वको बीचमा छ। त्यसैले यो विश्वासको सङ्कट हटाउनको लागि प्रधानमन्त्रीजीसँग के कस्ता किसिमका कुराहरू छन् त्यो चाहिँ जनताले थाहा पाउनुपर्ने कुरा हो। अब यो विश्वासको सङ्कट किन आयो? नेपालले एउटा प्रजातान्त्रिक अभ्यासद्वारा एउटा संविधान बनाउँदाखेरि जुन किसिमको असमझदारी अथवा भारतले सम्झिन सकेन र त्यसबाट जुन असहज परिस्थितिको सिर्जना भयो त्यो बडा दुर्भाग्यपूर्ण अवस्थिति थियो र अहिले पछि गएर जुन यता आएर जुन महसुस भइरहेछ, रियलाइजेसन भएको जस्तो देखिन्छ, त्यसलाई अरू सहजतामा लैजान अथवा विश्वासको सङ्कट जुन थियो त्यसलाई मेटाउन उहाँसँग के कुराहरू छन्, के गर्दै हुनुहुन्छ त्यहाँ गएर भन्ने कुरा यो डाक्टर साहब यहीँनिर अब जस्तो विश्वासको सङ्कट मेटाउनका लागि यति बेला भारतले पहल गर्न खोजेको हो नेपालका प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएर अथवा एक किसिमको स्वागतको तयारी गरेर त्यसरी बुझ्ने हो? यो जुन विश्वासको सङ्कट मैले भने विश्वासको सङ्कट जसरी चाहिँ आयो दुई देशको सम्बन्धमा, यो सम्बन्धलाई हाम्रो कारणले यो विश्वासको सङ्कट भन्दा पनि हाम्रो प्रजातान्त्रिक प्रक्रिया प्रति राखिएको असमझदारीले यो विश्वासको सङ्कट आएको भन्ने मलाई लाग्छ। साथसाथै यो विश्वासको सङ्कट यस किसिमले पनि नेपाल भारत सम्बन्धमा देखिने गरेको छ कि हाम्रो नेतृत्वका भनाइ र गराइमा फरक कुराहरू देखिने गरेका छन्। त्यसैले अर्को कुरा हामी कहाँ यो भ्रमण अहिले यस्तो अवस्थामा भइरहेको छ जुन बेला सरकारी संस्थामाथि जनताको विश्वास पनि गिर्दो छ। त्यसैले र अर्को तेस्रो कुरा हाम्रो नेतृत्वले जुन कुरा गरिरहेको छ त्यो नेतृत्वको एउटा नैतिक धरातलमा पनि जनताले शङ्का गर्ने अवस्था भएकोले यो सङ्कटको अवस्थालाई, विश्वासको सङ्कटको अवस्थालाई मेटाउन के प्रयासहरू हुन्छन् भन्ने कुरा त यो तयारी त भएको हुनुपर्छ। अब अर्थमन्त्री पनि गएर आउनु भएको भन्ने हामीले पढिरहेछौँ सरकारी राजनीतिक स्तरमा र चाहिँ अफिसियल लेभलमा चाहिँ अब यी तयारीहरू भइरहेको होला र विश्वासको सङ्कट मेटियोस् र नेपाल भारत सम्बन्ध मा सहजता आओस् र साधारण रूपमा अगाडि बढोस्, जनताको पीडा र जनताको दुःख हटोस् भन्ने कामना गरौँ न। डाक्टर साहब अब सतहमा देखिने नेपाल भारतको सम्बन्ध सामान्यतया नागरिकले देख्दा भारतले नाकाबन्दी लगाइदियो, पेट्रोलियम पदार्थ दिएन अथवा नेपालले भारतबाट ल्याउँदै गरेका उपभोग्य वस्तुहरू दिएन, यी कुराहरू आए। तर राजनीतिक रूपमा नेपाल भारतको सम्बन्ध सतहमा जति देखिएको छ त्योभन्दा बढी बिग्रिएको छ कि जति देखिएको छ त्योभन्दा बढी राम्रो छ? नेपाल भारतको सम्बन्ध सरकारी स्तरमा त छँदैछ। यो सरकार बीचको सम्बन्ध मात्रै नभएर यो जनस्तरको पनि सम्बन्ध हो। जनस्तरको सम्बन्धमा जुन सद्भाव र सहयोगको भावना हो त्यो त्यति बिग्रेको देखिँदैन। तर सरकारी स्तरको सम्बन्धमा यो असमझदारी हुँदाखेरि जनताले चाहिँ ठुलो कष्ट, ठुलो पीडा भोग्नु परेको छ। र यो भारत नेपालको सम्बन्धको गहिराई र यो व्यापकता यति छ, त्यसैले यो गहिराई र व्यापकताको सम्बन्धलाई, यस्तो संवेदनशील सम्बन्धलाई हाम्रा नेताहरूले सरकारमा रहँदा एउटा अनि सरकार बाहिर रहँदा एउटा जसरी द्वैत चरित्र उहाँहरू देखाइराख्नु भएको छ त्यसले अरू जटिलता थपेको छ भन्ने मलाई लाग्दछ। त्यसै कारणले
हामीले चाहेको कुरा के हो र हामीले इन्डियाबाट के आशा गर्छौँ र हामीले इन्डियाप्रति के चाहिँ हामी कमिट गर्न सक्छौँ, ती कुराहरू स्पष्टताका साथ एउटा स्वतन्त्र र सार्वभौम मुलुकहरूको बीचमा हुने कुराहरूको दायराभित्र रहेर हामीले गर्न सक्यौँ भनेदेखि यो विश्वासको सङ्कट हट्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, नेपालको हितका लागि, विशेष गरी दीर्घकालीन हितका लागि र दुई देश बीचको समान व्यवहारका लागि हाम्रो देशका तर्फबाट के गरिनुपर्ने हो? विशेष गरी अब प्रधानमन्त्री त्यहाँ कसरी उपस्थित हुनुपर्ने हो? हाम्रो प्रधानमन्त्रीले राष्ट्रको आवाज बोल्नुपर्छ। हाम्रो प्रधानमन्त्रीले स्पष्टताका साथ नेपालको अडान राख्न सक्नुपर्छ। हाम्रो प्रधानमन्त्रीले एकदम एक रूपता, मतलब जे कुरा राखिन्छ त्यसमा एउटा कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्न सकियो भनेदेखि अनि बल्ल त्यसको विश्वसनीयता रहन्छ भन्ने मलाई लाग्छ। र त्यो कुरा आफ्नो क्षणिक स्वार्थको लागि हाम्रा यी नेतृत्व वर्गबाट समय समयमा जुन किसिमको द्वैध चरित्र देखा पर्ने गर्छ, यो चरित्रले विश्वसनीयता सिर्जना गर्छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब, अब आफ्नो क्षणिक स्वार्थ भनेको त कि त पार्टीमा आफ्नो वर्चस्व कायम राख्नका लागि हो अथवा कि त सत्ता टिकाइ राख्नका लागि। सामान्यतया आफ्नो व्यक्तिगत स्वार्थका लागि भारतमा गएर देश हित विपरीत कसैले केही काम गर्छ भने उसको व्यक्तिगत स्वार्थ भनेको नेतृत्वमा टिकिरहनका लागि मात्रै हो। अब त्यो ढङ्गको व्यवहार अहिले प्रदर्शन होला, हामीले शङ्का गर्ने ठाउँ छ? अब यो हामीले विगतलाई हेर्ने हो भने यो सरकार बन्ने कुरा, सरकार चाहिँ जाने कुरा, अनि सरकारमा आउने कुरा, सरकारबाट बाहिरिने कुरा, यो हाम्रो नितान्त आन्तरिक कुरा हुनुपर्ने हो र आन्तरिक हुनुपर्छ। र तर जुन जसरी आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, क्षणिक स्वार्थको लागि र नेपालको आन्तरिक विषयहरूलाई जसरी एक्सटर्नलाइज गर्ने प्रयासहरू यहाँ भइरहेका छन्, त्यसले गर्दाखेरि त्यो यहाँको हामीले विश्वसनीयताको चाहिँ ग्राउन्ड हामीले गुमाइरहेको पाउँछौँ। र त्यसैले हामीबाट हुने व्यवहार एउटा राष्ट्रिय व्यवहार हुनु पर्यो, व्यक्तिवादी व्यवहार हुनु भएन। र त्यो राष्ट्रिय व्यवहार हुन सक्यो भने अनि बल्ल त्यसको शक्ति पनि हुन्छ, त्यसको विश्वसनीयता पनि बढेर आउँछ। डाक्टर साहब, अब प्रधानमन्त्री केपी शर्मा ओलीले 1 वर्षभित्र लोड सेडिङ अन्त्य गरिदिन्छु भनिरहँदा भारतको भ्रमणमा 80 मेगावाटका लागि स्विच दबाएर उद्घाटन गर्ने दुई देशका प्रधानमन्त्रीले भन्ने कुराहरू पनि आए। यसलाई अब प्रधानमन्त्रीको भ्रमण टोलीले निकै ठुलो उपलब्धिका रूपमा लिएला कि अथवा यो उपलब्धि नै हो लिनुपर्छ भन्ने कि यो त लाज मर्दो कुरा हो, ठुला ठुला कुरा गर्ने गएर अब सामान्य कुरामा गिर्ने भन्ने कुरा हो भनेर बुझ्ने, कसरी बुझ्न मिल्छ यसलाई? अहिले यो बडा चुनौतीपूर्ण समय हो। यो अलि बृहत रूपमा हेर्दा पनि यो चुनौतीपूर्ण समय हो। हामी कहाँ अभाव छ, देशभित्र अभाव छ, हामी भित्र समस्या छन्, लोड सेडिङ छ। अब यो भारतको सहयोगबाट यहाँका समस्याहरू समाधान गर्ने हाम्रो जुन छ चलन छ, मतलब त्यो हामीले पनि भारतलाई सहयोग गरेका हुन्छौँ, भारतले पनि सहयोग गर्छ, एक अर्काको आवश्यकता छ हामीमा। त्यो यहाँको समस्याको समाधानको लागि जुन सम्झौताको तपाईँले उल्लेख गर्नुभयो त्यो हो भने ठिकै छ तत्कालीन समस्या समाधानको लागि। तर दीर्घकालीन रूपमा हामीले के कस्ता किसिमका कुराहरू हामीसँग छन्, के किसिमका विचारहरू छन्, कुन किसिमको भिजन छ हामीसँग, ती सब कुराहरूलाई हामीले होमवर्क गरेर, राम्रोसँग होमवर्क गरेर हामी जानुपर्ने हो।
त्यसमा के कति काम भइरहेको छ थाहा छैन। हेर्नुहोस्, यस्तो चुनौतीपूर्ण छ अहिलेको अवस्था। यो ऊर्जाको बारेमा, सुरक्षाको बारेमा अनि विकासको बारेमा, यो तपाईँको अस्थिरताका यी सब कुराहरू जति छन्, यस बारेमा हामी एउटा अन्तर सम्बन्धको समयमा हामी रहेकोले यो सब एक अर्काको आवश्यकता सबैलाई पर्छ। त्यसैले हामी त्यसमा कसरी काम गर्न सक्छौँ भन्नेतिर हामी बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। डाक्टर साहब, अब विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणका बखत नेपालको विकासका लागि, नेपालको सहयोगका लागि अनेकन किसिमका आश्वासन दिएर गएका थिए। पछि सम्बन्धमा अलिकति तिक्तता आए सँगसँगै ती कुराहरू ओझेलमा परेका छन्। अहिले प्रधानमन्त्रीको भ्रमणका बखत ती विषयहरू उठान गरेर कार्यान्वयनमा ल्याउन सक्ने स्थिति रहन्छ अथवा त्यो जायज हुन्छ? हो, तपाईँले भन्नुभएको यो 17 वर्षपछि भएको भारतको प्रधानमन्त्रीको भ्रमणबाट एउटा नेपाल भारत सम्बन्धमा एउटा मोमेन्टम क्रिएट भएको थियो। त्यो मोमेन्टम अहिले कता कता खोज्नुपर्ने अवस्था आएको छ र नेपाल भारत सम्बन्धमा कस्तो किसिमको समय छ भने, जस्तै ओभर प्रोमिसिङ छ, अन्डर पर्फर्मिङ छ, त्यसपछि अनडेलिभरी। अब यी सब कुराहरू यो गर्छौँ भन्ने डेलिभर चाहिँ हुन नसकेको अवस्था छ। त्यसैले विगतमा गरिएका जति सम्झौताहरू छन् तिनको कार्यान्वयन हुनुपर्छ भन्ने यो भ्रमणको एजेन्डा हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै प्रधानमन्त्री मोदीको भ्रमणपछि हामीले 45 दिनभित्र एउटा पावर ट्रेड एग्रिमेन्ट गर्यौँ। त्यसपछि अपकर्णाले अरुण 3 का चाहिँ पावर डेभलपमेन्ट एग्रिमेन्टहरू गर्यौँ। त्यो एग्रिमेन्टहरू गर्यौँ। जस्तै अब पञ्चेश्वरको एग्रिमेन्ट हामीले चाहिँ महाकाली सम्झौता हामीले चाहिँ 20 वर्ष अगाडि गर्यौँ। ती प्रोजेक्टहरू, ती परियोजनाहरू कहाँ छन्, कुन अवस्थामा छन् अहिले? हाम्रो अहिलेको प्रायोरिटी ती योजनाहरूको शीघ्र कार्यान्वयन र त्यसबाट जनतालाई हामीले चाहिँ डेलिभर गर्न सक्ने, सेवा पुर्याउन सक्ने कुराहरूमा हामी त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद ठाकुरजी। हजुर, आदरणीय श्रोता, कार्यक्रमको पहिलो खण्डमा हामीले एकजना परराष्ट्र मामिलाविद डाक्टर दिनेश भट्टराईसँग छलफल गर्यौं। अबको खण्डमा भने एकजना राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग छलफल गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अरुण कुमार सुवेदी, उहाँलाई स्वागत गरौँ। सुवेदीज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। अब केही दिन अघिदेखि मुलुकका प्रधानमन्त्री भारत भ्रमण गर्ने विषयले निकै चर्चा पाएको छ। सरकारका तर्फबाट होस् अथवा नागरिकका तर्फबाट होस् अथवा सामान्य जनमा किन नहोस्, यो विषयले निकै प्रमुखता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण ऐतिहासिक दिन फागुन 7 प्रजातन्त्र दिवसका दिन परेको छ। यो संयोग हुन सक्छ अथवा सुनियोजित के होला, यो पछिको कुरा हुन सक्छ। तर फेरि पनि गणतन्त्र स्थापना भए सँगसँगै प्रजातन्त्र दिवस ओझेलमा परेको सन्दर्भमा भारतले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा दिनु र त्यसै दिन प्रधानमन्त्री भारत जानु, यो संयोग मात्रै हुन सक्छ कि अथवा केही हुन सक्छ? तपाईले केही आकलन गर्न सक्नुहुन्छ? दिनको बारेमा त म अब यसै के भनौँ र, यो अब संयोग होला अथवा चाहिँ राजनैतिक र कूटनैतिक तवरबाट समय निर्धारण गर्दा त्यही दिन पर्न गयो होला। संसारमा अरू चाहिँ मतलब देशका प्रधानमन्त्रीका भ्रमणहरू पनि यस्ता दिन परेका हुन सक्छन्। यसमा त म खासै अब यसलाई त्यत्रो ठुलो दुई देशको सम्बन्धका लागि अथवा राजनैतिक रूपले त्यति ठुलो महत्त्व दिएर चाहिँ यसले खासै ठुलो महत्त्व राख्दैन। हजुर, यसलाई खासै ठुलो महत्त्व दिएको छैन। अब प्रधानमन्त्रीले चाहिँ म एजेन्डा विहीन भएर भारत जाँदैछु, मेरो भ्रमणमा कुनै त्यस्ता एजेन्डा छैनन् भन्नुभएको छ। त्यो चाहिँ बहुत गजब गर्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले।
होइन यो चाहिँ मलाई पनि अद्भुत अनुभूति भइरहेको छ। एउटा देशको कार्यकारी प्रमुख, ठिक छ, हामीहरूमा यसभन्दा अगाडि सम्बन्धमा केही तनावहरू आए, यसको शिथिलीकरणका लागि प्रधानमन्त्रीले चाहिँ वातावरण निर्माण गर्नु थियो भने यत्रो टोली लिएर यत्रो चाहिँ सदका साथ जानुपर्ने कुनै आवश्यकता थिएन। थपक्क यहाँबाट जहाज लिएर दिल्ली ल्यान्ड गरेर 7 RCRमा गएर मोदीजीसित कफी खाएर 1-1.5 घण्टा बिताएर फेरि त्यही जहाजमा फर्किनु भएको भए केही फरकै पर्दैन थियो। बिना एजेन्डा, बिना कुनै उद्देश्य चाहिँ एउटा देशको कार्यकारी प्रमुखले त्यसै यत्रो दिनमा र यत्रो टोली लिएर जानुपर्ने कुनै आवश्यकता थिएन। यो प्रधानमन्त्री जस्तो चाहिँ व्यक्तिले किन भनिराख्नु भएको छ र किन गरिराख्नु भएको छ, म त चकित छु। अब विशेष गरी उहाँका राजनीतिक सल्लाहकारहरूका कुरा सुन्ने हो भने विगतका प्रधानमन्त्रीहरू अनेकन किसिमका एजेन्डाहरू बोकेर गए र देशलाई नोक्सान पुर्याए। अब अहिलेका प्रधानमन्त्रीको कुनै त्यस्तो उद्देश्य हो भने मुलुकको सार्वभौम सत्ता जोगाउनु, अखण्डता जोगाउनु, स्वाभिमान जोगाउनु र नैतिकतामा डगमग नहुनु। यसकारण प्रधानमन्त्री अहिले एजेन्डा विहीन भएर जाँदै हुनुहुन्छ भन्छन्। त्यो त राम्रै गर्नुभएछ क्यार। यो त अद्भुत लाग्छ। नेपाल र भारतको सम्बन्धमा जहिले तहिले सार्वभौमिकता, राष्ट्रियता का कुराहरू लिएर आउँछन्। अब प्रधानमन्त्रीका सल्लाहकारले भनेपछि प्रधानमन्त्रीको आधिकारिक धारणा पनि त्यही हो भनेर मान्ने हो भने मलाई अद्भुत लागिरहेको छ। केपी ओलीजी जो नेपालको दोस्रो ठुलो दलको प्रमुख, वर्तमान प्रधानमन्त्री, अब चाहिँ दक्षिण एसिया भने संसारकै आध्यात्मिक केन्द्र हो। आध्यात्मिक रूपले सोच्ने हो भने झन्नै झन्नै धर्मराजले अभयदान दिएको उमेर दिएर देशको सेवा गरिराख्नु भएको छ। त्यस्तो व्यक्ति बारम्बार उहाँले राष्ट्रवादको पनि कुरा गर्नुभयो। उहाँका बारेमा मेरा 4वटा चाहिँ मतलब अलिकति अलग अवधारणाहरू छन्, धारणाहरू छन्, विश्लेषणहरू छन्। पहिलो, राष्ट्रवादको बहुत कुरा गर्ने उहाँ जस्तो राष्ट्रवादी नेताले भर्खरै संविधान ल्याउनु भयो। भारतसँगको सम्बन्धमा मात्रै राष्ट्रवाद त होइन नि, आन्तरिक कुराहरूमा पनि राष्ट्रवादी हुनु पर्यो। संविधान भर्खरै आएको छ। जुन संविधानको प्रियम्बल प्रस्तावनामै राष्ट्रको एकीकरण र राष्ट्र निर्माणको प्रक्रियामा कृतज्ञताको एक शब्द छैन, उहाँहरूले राष्ट्रवादको धमास दिने भने त्यस्तो संविधान ल्याएर जुन संविधानले तपाईँको नेपालको सांस्कृतिक राष्ट्रियता र सारा नेपालको चाहिँ यो डाइभर्सिटीलाई एक सूत्रमा बाँध्ने सांस्कृतिक सूत्रलाई समाप्त पारेर नेपाललाई विखण्डन र द्वन्द्वको अध्यायमा प्रवेश गरायो। उहाँहरूले चाहिँ राष्ट्रवादकै मात्रै कुरा अलापिराख्ने, भारतको विरोध गर्नु र भारतसित केही नगर्नु मात्रै राष्ट्रवाद हो। मैले त अब अलिक अगाडि ठाकुरजी एउटा म बनियाईको वैश्य राष्ट्रवादी भन्ने मेरो आलेख पनि आएको थियो। त्यसमा विवादमा पनि परे र धेरै इलेक्ट्रोनिक मिडियामा संवाद पनि भयो त्यसलाई लिएर। नेपाललाई समृद्धि बनाउने राष्ट्रवाद नै आजको दिनमा सही राष्ट्रवाद हो। नेपाली जनतालाई समृद्धि दिने नै सही राष्ट्रवादी नेता हो। भारत हाम्रो ठुलो बजार हो। भारत हाम्रो ठुलो लगानीको स्रोत हो। भारत हाम्रो तुरुन्तको छिमेकी हो, सबभन्दा नजिकको छिमेकी हो। त्यसकारण भारतसित बिना एजेन्डा र भारतसँग हामीले सहकार्य गरेर नेपाललाई समृद्धि दिने खालका कुनै पनि परियोजना र एजेन्डा नलिकन प्रधानमन्त्रीले भ्रमण गर्नु भने चाहिँ एउटा अंग्रेजी उखान छ, डु नथिङ इज द हार्डेस्ट वर्क भन्ने। त्यही हार्डेस्ट वर्क गर्न मात्रै दिल्ली जानुभएको भए अब के भन्नु, उहाँप्रति दया गर्न भए केही भनेको चाहिँ उहाँको भ्रमणमा धेरै शङ्का नगरौँ, केही उपलब्धि होला भन्ने ठाउँ पनि तपाईँले बाँकी देख्नुहुन्न। होइन, उपलब्धि नहुने भ्रमण किन गर्ने भने कम्तीमा जान दिम फर्केर आउन्जेलमा उहाँले केही न केही गर्नुहुन्छ कि भनेर सोच्ने ठाउँ पनि छैन। अनि म केही पनि गर्दिनँ भनेपछि त कसरी सोध्ने र? कार्यकारी मुख्य पात्रले नै म केही गर्दिनँ भने छ। मलाई सोध्नुहुन्छ भने नेपालको समृद्धिको 1 नम्बर साधन जलस्रोत हो। जलस्रोतको साझेदार भनेको हाम्रो भारतै हो, ऊर्जा र जलस्रोतको साझेदार। त्यसकारण योसँग सम्बन्धित ठुला मुद्दाहरू, यो त अप्पर कर्णाली सतलज जस्ता 900-800 मेगावाटका कुरा होइन।
तपाईँ सिधा कर्णाली चिसापानीको विषयवस्तुमा प्रवेश गर्नुहोस्, कोशी उच्चवादको विषयवस्तुमा प्रवेश गर्नुहोस्, जसले नेपालको काया पलट गर्न सक्छ। यहीँनिर सुवेदीज्यू, जस्तो नेपाल भारतको पछिल्लो तिक्तता संविधानका केही कुरा हुन सक्छन्, त्योभन्दा ठुलो कुरा चाहिँ नेपालको पानीको कुरा हो भन्नेहरू पनि छन्। यो बेला प्रधानमन्त्री नेपाल भारतका बीचमा देखिएको सम्बन्धको तिक्ततालाई अन्त्य गर्छु भन्दै भ्रमणमा जाँदै हुनुहुन्छ। अब तपाईले भनेको जस्तो मानव जलस्रोतको कुरा निक्लियो, पानीको कुरा निक्लियो भने अब एजेन्डा विहीन रहेका प्रधानमन्त्रीले के कसरी प्रस्तुत होलान्? यो त उहाँहरूको कुरा हो। राज्यले के तयारी गरे त मलाई थाहा छैन, त्यसको बारेमा सार्वजनिक किसिमका कुनै प्रकारका सूचनाहरू पनि आएका छैनन्। त्यसकारण अन्दाजको भरमा बोल्नु चाहिँ गलत होला। तर उहाँ एजेन्डा विहीन भएर जानु भनेको चाहिँ राष्ट्रको पनि बेइज्जती हो। त्यस्तो गर्नु हुँदैन। एउटा प्रधानमन्त्री जस्तो मान्छे गएपछि निश्चित एजेन्डा हुनुपर्छ। तर यस्तो फ्रिक्वेन्ट एक्सचेन्ज डिप्लोमेसीमा हुन्छ यस्ता एक्सचेन्जहरू। त्यस्तो हो भने थपक्क जहाज लिएर दिल्लीमा अवतरण गर्ने, 7 रेसकोर्स रोडमा गएर चियापान गर्ने, मोदीजीसित गफसप गर्ने, अनि फरक्क त्यसै दिन फिरेर आए भइहाल्छ। अब तपाईले चाहिँ तामझाम गर्न जरुरी नै छैन। तपाईले जलस्रोतको कुरा गर्दा अहिले चर्चामा आएका उहाँले त गर्नुपर्छ। देशको कार्यकारी प्रमुख हो, उहाँले नेपाललाई समृद्ध बनाउने साधन जलस्रोत हो भन्ने कुरा कसैलाई पढाउनु पर्दैन। त्यसको हाम्रो साझेदार पनि भारत हो र लगानीको स्रोत पनि भारत हो भनेर पनि कसैलाई पढाउनु पर्दैन। त्यसको बारेमा खुला रूपले उहाँले छलफल गर्नुपर्छ। तर नि अब अरुण तेस्रो, पञ्चेश्वर लगायतका परियोजनाहरू सुस्त गतिमा, धीमा गतिमा रहेका बेला तपाईले त्योभन्दा माथि उठेर बहस गर्नुपर्छ र सम्झौताको बाटोमा हिँड्नुपर्छ भनिरहँदा अहिले 80 मेगावाटका लागि नेपाल भारतका दुवैजना प्रधानमन्त्रीले स्विच दबाएर उद्घाटन गर्ने र त्यो बिजुली नेपालले खरिद गरेर उपयोग गर्ने भनिएको छ। यही त हो नि ठुलो उपलब्धि भनेर प्रधानमन्त्रीले भन्नुभयो भने मान्नु त पर्ला नि। म त मान्दिनँ। 80 मेगावाटको बिजुली त्यहाँबाट लिएर आएर उपयोग गर्नु त्यत्रो स्वाभिमानी पूर्वक स्विच दाबेको विद्युतलाई त मान्नु पर्यो नागरिकका हैसियतले। अनि स्विच दाब्यो, यहाँ अलिकति लोड सेडिङ घट्यो भने उहाँलाई धन्यवादै दिउँला। तर नेपाल भारतका बीचमा जुन सम्भावनाहरू छन् नि, त्यो सम्भावनाको औकातका आधारमा यो केही पनि होइन। तपाईँले जुन अरुण थर जीएमआरको चाहिँ अप्पर कर्णालीको कुरा गर्नुभयो, त्यो एउटा चाहिँ मुनाफामूलक कम्पनीहरूले लिएका परियोजनाहरू मुनाफाको लागि हरेक सम्भाव्यता प्राविधिक कुराहरू गरेर आफ्नोले उचित समयमा उनीहरूले आफूले लिएर जान्छन्। त्यसलाई राज्यले ठुलो टाउको दुखाइको विषय होइन। त राज्यले यस्ता कुराका पछाडि लागेर यस्ता म त साना कुरा भन्छु, उहाँ ठुल्ठुलो कुरा चाहिँ गर्नुहुन्छ। किन चाहिँ संसारकै पहिचानात्मक विकास परियोजना हुन सक्ने 10,800 मेगावाटको कर्णाली चिसापानीको कुरा नगर्ने? कोशी उच्चवाद जसबाट चाहिँ हामी समुद्रसित सिधै नेभिगेसनमा जोडिन सक्ने सम्भावना छ, त्यसको कुरा त्यत्रो सपनाको कुरा किन नगर्ने? यस्ता कुरामा एजेन्डा प्रधानमन्त्रीले भ्रमण गरिसकेपछि त यस्ता एजेन्डामा प्रवेश गर्नु पर्यो। अब त्यसो भने सुवेदीज्यू अब खुद्रे कुरा गरेर उ चाहिँ टिममा गएर चाहिँ 13 लाख लिटर तेल ल्याए जस्तो गरेर हामी सारा नेपालीको बेइज्जत हुने काम नगर्नुहोस् उहाँहरूले। अब खुद्रे कुरामा सुवेदीज्यू तपाईँ आफै स्वयं पनि विद्युत उद्योगमा संलग्न हुनुहुन्छ। हो, एकदम। नेपालको यो बेलाको विशेष गरी प्रधानमन्त्रीको भ्रमण विद्युत विकासका लागि भारतसँगको छलफलका लागि हुनु पर्थ्यो? मुख्य एजेन्डा यो हुनु पर्थ्यो तपाईको भनाइ? मुख्य एजेन्डा यो हुनु पर्थ्यो, ठुला एजेन्डाहरू हुनु पर्थ्यो हैन। अहिले अब उहाँहरूले चाहिँ क्वाइट डिप्लोमेसी अनुसार गर्नुभएको छ भने उहाँहरूलाई म धन्यवादै दिन्छु। अहिले नेपालको परिस्थिति र खास गरिकन संविधान निर्माण पछाडिको जुन परिस्थिति नेपालमा विकसित भएको छ, त्यो परिस्थितिले हाम्रा दुईटै ठुला छिमेकी राष्ट्रहरूलाई सुरक्षाको प्रत्याभूति हामीले दिन सकेका छैनौँ। दुईटै हाम्रा छिमेकीहरू चाहिँ नाराज छन्, दुईटै हाम्रा छिमेकीहरू हामीसित असन्तुष्ट छन्। त्यसको लागि वातावरण निर्माण गर्न क्वाइट डिप्लोमेसी अन्तर्गत प्रधानमन्त्रीले पहल गर्नुभयो र आश्वस्त पार्नुभयो हामीहरूलाई, कम्तीमा दक्षिणको छिमेकीलाई। भने अहिलेको दक्षिणको छिमेकीलाई आश्वस्त पारेपछि मेरो त पहिलेदेखि जिकिर रहिआएको छ, उत्तरको छिमेकी स्वतः आश्वस्त हुने अवस्था छ। अहिले पहिलेको जस्तो अवस्था छैन। गर्नुभयो भने चाहिँ उहाँलाई अब धन्यवादै दिनुपर्छ।
अहिले दुईटै छिमेकीसित अब अन्तरिम तनाव शिथिलीकरण भए पनि हामीहरूकोले आश्वस्त पार्न नसकेको अवस्था हो। सुवेदीज्यू जस्तो नि विशेष गरी दक्षिणी छिमेकीलाई शान्त पार्न खुसी पार्नका लागि नेपालका कार्यकारी प्रमुखले देशको केही न केही चिज नसुम्पिएसम्म नहुने अथवा सुम्पिएर मात्रै दक्षिणी छिमेकी मुलुक खुसी भएको हामीले अनुभव गरेको अथवा विगत त्यस्तो भएको अवस्था हो कि होइन त? होइन, अहिलेको जुन तपाईँले कुरा गर्नु भएको छ, भारतसित हाम्रा धेरै चाहिँ मतलब गुनासाहरू छन्, धेरै हाम्रा चाहिँ विवादहरू छन् र यो स्थिति पनि होइन भारत र नेपाल बीच मात्रै, संसारमा छिमेकीहरू बीचमा यस्ता विवाद भएको अवस्था पनि होइन। संसारमा धेरै छिमेकीहरूमा यीभन्दा तिक्त विवादहरू पनि छन्। र अहिलेको अवस्था भनेको नेपालले भारतलाई सुम्किने अवस्था होइन, नेपालले भारत र चीन दुईटैलाई आश्वस्त पार्ने अवस्था हो। नेपाल अहिले भारत संविधान निर्माण प्रक्रिया पछाडि खास गरिकन नेपालको स्थिति के छ भने हामीले छिमेक द्रोही र नेपालको स्वयं सांस्कृतिक राष्ट्रियता र यो सांस्कृतिक राष्ट्रियता द्रोही अवस्था निर्माण गरेका छौँ। यसले दुईटै छिमेकीहरू एकदमै भड्किएको अवस्था छ। यसलाई तपाईँले अलि बुझिने गरी भनिदिनुहोस् त, जस्तो सामान्यतया नागरिकले बुझेको त अहिले मधेसमा आन्दोलन चर्काएका मधेसी मोर्चालाई भारतका तर्फबाट बोकियो, उचालियो र नेपालमा नाकाबन्दी लगाइयो। नेपाल र भारतको बीचको सम्बन्ध चिसियो। त्यही सम्बन्धलाई तताउन प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, उहाँले पनि त्यही भनिरहनु भएको छ भन्ने बुझाइयो। अब तपाईँले अहिले यो सांस्कृतिक कुराहरू उठान गर्नु भएको छ, यसलाई अझ विस्तृत बुझाइदिनुहोस् त। होइन, यो खास गरिकन अब यो भारत र नेपालको सम्बन्ध बिग्रियो भने संविधान निर्माण भएपछि नै हो। यो संविधान चाहिँ कस्तो संविधान भयो भने तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। नेपालमा पश्चिमाहरूले डिक्टेसन गराएर लेखाएको संविधान हो। नेपालमा व्यापक धर्मान्तरण गरेर भारत र चीनलाई धर्मान्तरण भइगएका मानिसहरू मार्फत व्यवस्थापन गर्ने दीर्घकालीन रणनीति अन्तर्गत यो संविधान आएको छ र त्यही रणनीति अन्तर्गत हाम्रा नेताहरू प्रयोग भएका छन्। अहिले तपाईँ भारतको मात्रै किन गर्नुहुन्छ? चीनले आफ्नो सम्पूर्ण बोर्डर लाइनमा म ग्रिन बेल्ट बनाउँछु भनेर आफ्ना तिब्बतीयन नागरिकसित नेपाली नागरिकको एक्सचेन्जै नहोस् भन्ने अवस्था निर्माण गरेको छ। यो भारतसितको विवादमा चीनको रेस्पोन्स हेर्नुहोस्। हामीहरूले कसरी, अब प्रधानमन्त्रीजीलाई बडो मलाई अनौठो लाग्छ। तपाईँले जब कमल थापा चाहिँ चीनसित नेगोसिएसन गर्न बेजिङमा हुनुहुन्थ्यो, त्यसै दिन उहाँले फादर मुनको पोष्य पुत्र यो इभेन्चुअली चर्चको घण्टवादकलाई मन्त्रीको शपथ गर्नुभयो, शपथ दिलाउनु भयो। चीन प्रति योभन्दा भद्दा जोक केही हुन्छ? भद्दा तिनमा त कूटनैतिक रूपले योभन्दा भत्ता चाहिँ चाल केही हुन्छ? तपाईँ भारतको मात्रै किन गर्नुहुन्छ? यही स्थिति भारतलाई पनि हो। हेर्नुहोस्, भनेको चाहिँ प्रधानमन्त्री बढी चलाक हुन खोज्नुभयो, तपाईँले भन्न खोज्नुभयो हो कि? चलाक हुन खोज्नुभयो होइन। नेपालको राज्य संयन्त्र भारत र चीनलाई व्यवस्थापन गर्नका लागि पश्चिमाहरूले बडो सफलतापूर्वक प्रयोग गरेर त प्रयोग गरिएको पात्रहरू मध्ये एकजना अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ। मेरो त गम्भीर आरोप छ। अब त्यसो हो भने तपाईँको आरोपको माला भिरेर दिल्ली जाँदै गरेका प्रधानमन्त्रीलाई दिल्लीले कस्तो दृष्टिकोणले हेर्ला? होइन, अहिले त्यसले दिल्ली पनि नेपालको स्थितिले धेरै वाक्क भएको अवस्था देख्छु म। र यो अहिले दिल्ली र नेपालको जुन सम्बन्ध भइरहेका छ यो अन्तरिम शिथिलीकरण भनेर मैले लेखिआएको छु, भनिआएको छु। यो अन्तरिम शिथिलीकरणका आधारमा अब एउटा स्टेटले दिनुपर्ने रिकग्निसन देला दिल्लीले प्रोटोकल अनुसारको। तर दिल्लीको न्यानोपन जित्नका लागि नेपालले दिल्ली मात्रै होइन, मतलब बेजिङ पनि, जहिले दिल्ली र बेजिङलाई सँगसँगै लिएर हिँडेको छु मैले। दिल्ली र बेजिङको विश्वास जित्नका लागि नेपालले अहिले पनि धेरै कूटनैतिक अभ्यास गर्न जरुरी छ। त्यो कूटनैतिक अभ्यासमा अब प्रधानमन्त्रीजीको भ्रमण कतिको खरो उत्रिन्छ मलाई थाहा छैन। तपाईँले खोजेको खरो भने के हो? होइन, उनीहरू दुईटै नेपालको वर्तमान परिस्थिति अन्तर्गत उनीहरू दुईटै आफ्नो सुरक्षा र रणनीतिक चासोमा नेपालको परिस्थितिले हामीहरूलाई गम्भीर चुनौती दिएको छ भन्ने कुरामा
दुईटै छिमेकीहरू त्यो निर्णयमा पुगेका छन्। त्यसमा उनीहरूले नेपालले अब क्वाइट डिप्लोमेसी अन्तर्गत व्यवस्थापन गर्न सक्नुपर्छ। अहिलेको नेपाल भनेको दुईटै छिमेकीको विश्वास जित्न नसकेको, दुईटै छिमेकीको लागि द्रोही वातावरण नेपालमा निर्माण गरिरहेको चाहिँ अवस्थामा छ। तपाईँले अघिदेखि यो मौन कूटनीतिकको कुरा गरिरहनु भएको छ, यो चाहिँ खुलियाम कूटनीतिकका चर्चा भए अथवा कूटनीतिक विषयका योजनाहरू सतहमा आइदिए भने कार्यान्वयनमा गाह्रो होला। यस कारण कतै हाम्रा प्रधानमन्त्रीले त्यो उपाय अपनाएका छन् कि अथवा छैनन् भने अपनाउनु पर्छ भन्दै हुनुहुन्छ? पक्कै हो। पहिले पनि कूटनैतिक विषयको ठाकुरजी मैले अब तपाईँसँग पनि भने अरू केही इलेक्ट्रोनिक मिडियाका साथीहरूसित संवाद गर्दा भनेको छु, कूटनैतिक विषय भनेको सडककरणको विषय होइन। कूटनैतिक तनावहरू भए भने त्यसलाई सडककरण गरिनुहुन्न र क्वाइट डिप्लोमेसी अन्तर्गत सम्बोधन गर्नुपर्छ। हामीहरूले विगतमा कूटनैतिक हाम्रो जुन कूटनैतिक तनाव निर्माण भयो त्यसलाई सडककरण गर्यौं र त्यसको दुर्गति पनि हामीहरूले भोग्यौं। त्यसमा अब यो अविश्वासको वातावरण जुन छ त्यसलाई अन्तरिम, अब अङ्ग्रेजीमा भन्दा रिपेयर एन्ड मेन्टेनेन्स, अब रिपेयर गर्नलाई यसलाई चाहिँ अन्तरिम रूपमा व्यवस्थापन गर्न चाहिँ उहाँको भ्रमण सफल होस्। तर उहाँको भ्रमण पछाडि पनि हामीले जबसम्म नेपाललाई अलिक अलग अवस्थामा लाँदैनौँ, मेरो त एकदम एउटा बहसमै ल्याएको छु ठाकुरजी मैले, अब नेपालले समदूरीको विदेश सम्बन्धका आधारमा आकाशका छिमेकी र धरतीका छिमेकीलाई समान रूपको व्यवहार गर्नु हुँदैन। हामीहरूले दुई तहको विदेश नीतिको अब सूत्रमा अगाडि बढ्नुपर्छ। पहिलो तहमा भारत र चीनलाई राख्नुपर्छ। भारत र चीनको रणनैतिक चासो र सुरक्षा चासो को विपरीत हुने गरी, कन्ट्राडिक्ट गर्ने गरी तेस्रो देशसित हामीले सम्बन्ध विस्तार गर्नु हुँदैन। त्यही गरिरहेको हुनाले नै अहिलेको क्राइसिस आएको छ भन्ने मैले चाहिँ गरेको डायग्नोसिस हो। म त एकदम स्पष्ट, केपी ओलीले सक्नुहुन्छ, उहाँमा हिम्मत छ र उहाँको यो शेष जीवनलाई देशका लागि लागू गर्न चाहनुहुन्छ भने ओपनली भन्दै हुन्छ, हामी चीन र भारत केन्द्रीय विदेश नीति बनाउँछौँ। अब यो जुन आकाशको छिमेकी र यी हाम्रा दुईटा धरतीका छिमेकीलाई बराबर इक्वल फुटिङमा राखेर हेर्दैनौँ भनेर सार्वजनिक रूपमा उहाँले भन्नुभयो भने म त उहाँको फोटो राखेर पूजा गरिदिन्छु। अब यति कुरा गरिसकेपछि प्रधानमन्त्रीको भारत भ्रमण पश्चात नेपाल र भारतका बीचमा चिसिएको सम्बन्ध तातिन्छ, सुमधुर हुन्छ, त्यो विश्वास गर्न सकिन्छ? यस्तो ज्योतिषीय भविष्यवाणी ठ्याक्कै त म भन्न नसकुला है, तर के भने उहाँको भ्रमण 1 घण्टाको लागि भए पनि अहिले अन्तरिम रूपमा चाहिँ नै पहिलेका तनावहरू शिथिल भएर गएका हुन् नेपाल र भारत बीचमा। यस बीचमा क्वाइट डिप्लोमेसी र क्वाइट कमिटमेन्ट के छन् मलाई थाहा छैन, अहिलेसम्म सतहमा आएका छैनन्। र यसले अन्तरिम व्यवस्थापन मात्रै हुन्छ। अहिलेको राज्यको र नेपालका राजनीतिक पार्टीहरूको रवैया हेर्दाखेरि दीर्घकालीन रूपमा भारत र चीन दुईटैको विश्वास जितेर नेपाललाई समृद्ध नेपालको बाटोमा डोर्याउने स्थिति आजका मितिसम्म पनि निर्माण भएको छैन र केपी ओलीको भारत भ्रमण पछाडि पनि निर्माण भइहाल्ला भन्ने कुरामा मलाई ठुलो विश्वास छ। हजुर, अरुण कुमार सुवेदीज्यूले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। ल, मलाई पनि मेरा विचारहरू तपाईँ मार्फत चाहिँ नेपाली जनता सामु राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले प्रधानमन्त्रीको भारत भ्रमणका सन्दर्भमा रहेर एकजना परराष्ट्र मामिलाविद डाक्टर दिनेश भट्टराई र राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र अनिश साके र बुकेश जीका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।